हाय हेलो, आज म फेरि पनि सानो ब्लग बनाइरहेको छु धेरै दिन बादमा। र मसँग चाहिँ आज मेरो नेपालको मेरो भाइ सिगो छ। र सिगो चाहिँ हेलो, कता मलाई देखायो कि आफूलाई देखायो? अँ, तिमीलाई ए हेलो सिगो आज मसँग। र आज चाहिँ उसलाई म स्कुल घुमाउनु लाँदैछु मेरो उसको साथीहरूसँग नि आइरहेको छ उहाँ। लु साथीहरू, लु मेरो भाइ नेपालको भाइहरू हो। मेरो फोन लिनु गएको छ, केही छैन, फोन छुटेछ। ल आज यहीँ भाइ सिगो, सो मच उसको। हेर न, आउँछ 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 कहाँ हो यो बाटो त सबै यही बाटो हुन्छ नि त। सटै आउँछ एक रन यसो घुमेर जाउँ न। आउँदैछ उयाँ बाटो, उयाँ एउटा चर्छ उता बाटो त उता त घुम्दै कता बाटो जाउँ न। ल आज चाहिँ मेरो भाइ भने पनि छोरा भने पनि मेरो सिगो आइसकेको छु म, फेरि आइसकेको छ फेरि कालिम्पोङ। अब यो त अर्को फेमस मान्छे छ नि त, वाइल्ड फेमस छ नेपालमा पनि एउटा ब्लगर। मेरो कहाँ छ ब्लग? तर हेर्छ पुरा। तिम्रो अस्ति भर्खर त्यो गीत रिलिज भएको कुन चाहिँ हो? माया मारिदेऊ, माया मारिदेऊ भन्ने हो। उहाँ फेरि एउटा उयो पनि हो, सिङ्गर पनि हो विथ ब्लग्स, गिटारिस्ट पनि हो। उहाँको सबै छवटा गर्लफ्रेन्ड्स, गर्लफ्रेन्ड्स अनि आम्बो लट अफ गर्लफ्रेन्ड्स। मेरो छोरी लिजुम है, आज हामीले उहाँलाई घुमाउनु लाँदैछ मेरो छोरीले भाइ सिगोलाई। टोपी चाहिँ के गरेको हो फेरि? अम्बो जाँदैछ हामी उकालो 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 जाँदैछ। उहाँको यो हाम्रो भाइ सिगोको यो उयोहरू हेरिदिने, के पो गीतहरू पनि हेरिदिने, राम्रो राम्रो प्रोग्रामहरू है गरिरहेको छ। के हुन्छ अन्त? केही हुँदैन, केही हुँदैन। क्या मजा आयो यस्तो तपाईँहरू चाहिँ स्कुल आइसक्यौँ मेरो छोरालाई घुमाउँदै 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 सिगोलाई घुमाउँदै ल्याएको छौँ हो। मलाई जहिले हेर्नुहुन्छ यहाँ कालिम्पोङ आउनु साथ सबैजनाले त्यो खुसी लाग्छ मलाई, खुसी लाग्छ है। इन्टरभ्यू भइरहेछ के गर्नु लाग्छ लाग्छ चर्च। ल ल, मेरो जातिजनाले ब्लग्सहरू हेर्नुहुन्छ है, हेर्नु ब्लग्स, उहाँलाई पनि सबैलाई मेरो सम्झना छ है कन्सिस्टेन्सी हो। ल मेरो सबैजनाले हेर्ने ल मेरो यो ब्लग्सलाई, सिकोस् भाइ सिकोस्लाई। ओ मेरो दाइ चर्चै यहाँ माथि हो। ल ए यो राम्रो छ नि त, कम्पाउन्ड पुरा छ नि, यो हेर्नु न। उयो कहाँ आउँदैछ बहिनी? ऊ पर छ होला हौ यहाँ हाम्रो उहाँको पनि। मलाई माया गरिदिनुहोस्, सिगोलाई गरे जस्तै, सिगोलाई गरे जस्तो उहाँ पनि नम्बर वान ब्लगर एकदम नि त। जाँदैछ अहिले स्कुल घुम्नु,
माको या कालिम्पोङ दार्जिलिङमा धेरै फ्यान्सहरू छ र पनि उहाँले अप्ठ्यारो मानिरहेको छ किन हो स्कुलमा आउँदाखेरि क्या फोटोहरू खिचिदेऊ है तिमीले यस्तो यस्तो गर्छ उसले किन हो किन मास्क खोलो न मास्क खोलो त मास्क खोलो न प्लिज सिगोको फ्यान्सहरू हेर स्कुलमा है सिगो चाहिँ मानिरहेको छ के भएको पनि सिगो चाहिँ पुरा अप्ठ्यारो मानिरहेको छ खुलेर नाकै पड्किन हो किन अप्ठ्यारो मानेर अब हामी चाहिँ उकालो उकालो जाँदैछ मेरो छोरीसँग यो मेरो स्यान्सको छ बिहारी भो सबैजना जाँदैछ फ्यान्सहरू सिगोको फ्यान्सहरू होम्सको म चाहिँ मेरो छोरीसँग आइरहेको छु हो सिगो अलिक स्लोली कहाँनिर तिम्रो क्लास यी यहाँ माथि हो स्कुल यो चाहिँ प्रोग्राम छौँ स्कुलको प्रयास यस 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 गड ब्लेस यु माइ सन ल आशिष ल ल सिगो प्लिज वाउ अब हामी यहाँ माथिसम्म टक्कै जाने टक्कै घुम्ने तिमीहरू हो तिमीहरू इन्जोय गर्ने मेरो के छ तपाईँको सब ठिक छ नि अब दाईहरू म त यहाँ धेरै चाहिँ आइसकेँ कि दाईहरू आउनु भएको छैन दुईजनाको चाहिँ यहाँ फोटो सेसन हुन्छ अब एकछिनसम्म दामी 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 उहाँहरू पनि अब फोटो सेसन काका चाहिँ गाइड रे थुप्रो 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 मेरो सिकोको भ्युजहरू छ उहाँहरू थ्याङ्क यू सबैजना।